हेलो गाइस, स्वागत छ तपाईहरुलाई यस भिडियोमा चाहिँ म बबल सर्ट एल्गोरिदमको च्यालेन्ज लिन गइरहेको छु। जस्तो कि बबल सर्ट भनेको के हो भने बबल सर्ट भनेको चाहिँ एउटा कुनै पनि अनअरेन्ज्ड एरेलाई अरेन्ज गर्नु नै बबल सर्ट हो। जस्तो कि यो मेरो भयो एउटा अनअरेन्ज्ड एरे, जस्तो कि यसमा हायर भ्यालु र लोअर भ्यालुको इन्टिजरलाई र्यान्डमली राखिएको छ यो एरेमा। यहाँनिर अब जस्तै कि सरी लेट यसलाई एउटा एरे सोच्नुहोस् है, यो एउटा एरे भयो। यसमा मेरो 12 छ, त्यसपछि 1 छ, मिन्स यो एरेन्ज भएको छैन एरे, न एसेन्डिङमा एरेन्ज छ न डिसेन्डिङ अर्डरमा एरेन्ज छ। यसैले हामी एरेन्ज गरेर प्रिन्ट गर्नु अथवा एरेन्ज गर्नु नै बबल सर्ट एल्गोरिदमको काम हो। जस्तै कि बबल सर्टिङले कसरी काम गर्छ भने जस्तै कि फर्स्ट राउन्डमा 12 र 1 लाई कम्पेयर गर्छ। फर्स्ट इन्टिजर फर्स्ट एन्ड सेकेन्ड कम्पेयर, अनि देन हाइएस्ट भ्यालु यदि सेकेन्ड इन्टिजरमा छ भने सेकेन्ड इन्टिजरमा छ र लोएस्ट भ्यालु फर्स्ट इन्टिजर फर्स्ट नम्बर एरेको फर्स्ट नम्बरमा छ भने त्यसलाई त्यतिकै छोडिदिन्छ। त्यसलाई एरेन्ज गर्ने स्वाप गर्ने काम गर्दैन। जस्तै कि त्यसरी नै कम्पेयर हुँदै जस्तै कि त्यसपछि सेकेन्ड र थर्डलाई कम्पेयर गर्छ। सेकेन्ड र थर्ड पछि अर्को रहेको छ थर्ड र फोर्थ, त्यसपछि फोर्थ र फिफ्थ र सिक्स्थ। हाम्रो सबैलाई कम्पेयर गरिसकेपछि हाम्रो एरे आउँछ 1, 12, 23, 12, 3 to 3, 12। यो भयो फर्स्ट राउन्ड अफ कम्पेरिजन। र सेकेन्ड राउन्डमा हाम्रो कम्पेयरमा आउँछ 1 लाई त्यतिकै छोड्दियो 12 र 23 मा। 12 र 23 मा हाइएस्ट 23 छ, मिन्स 23 लाई ब्याक नै, अनि फेरि एउटा लुप सक्यो 3, 12। अनि हाम्रो थर्ड स्टेपमा 12 सम्मको हाम्रो कम्पेयर भइसक्यो। त्यहाँदेखि 23 र 12 मा 12 लोवर छ, 23 पछाडि गयो, त्यहाँदेखि 3, 2, 3 देन 12, फाइनली 12 पछाडि। अनि अर्को स्टेपमा रहेको छ हाम्रो 1, 12 लाई कम्पेयर भइसकेको छ, यानि कि 23 र 3 to 3 मा कम्पेयर छ। जस्तै कि 23 र 3 to 3 मा 3 to 3 हायर छ, त्यसैले 3 to 3 पछाडि। अनि लास्ट स्टेपमा रहेको छ 1, 12, 23 सम्मको हामीले कम्पेयर गर्छौँ। त्यहाँदेखि 2, 3, 2 र 12 को कम्पेरिजन। जस्तै कि 2, 3 र 2 मा 12 सानो छ, त्यसैले 12 अगाडि 3, 2, 3। यो भयो हाम्रो एउटा लुप, फर्स्ट लुप हाम्रो कम्प्लिट भयो। फाइनल्ली हामीले एउटा एरेन्ज एरे अझै पनि पाइएको छैन, त्यसैले हाम्रो अर्को लुप स्टार्ट गर्नुपर्छ। अर्को लुपमा फेरि हामी स्टार्ट गर्छौँ 1, 12, 23, 12, 3 to 3। जस्तै कि यसमा हाम्रो फर्स्ट स्टेपमा भएन, जस्तै कि लिएर सेकेन्ड स्टेपमा पनि यही भयो, थर्ड स्टेपमा पनि हाम्रो यही सुरुकै प्रोसेसले काम गर्छ। र फाइनल्ली हामी एउटा एरेन्ज्ड एरे पाउँछौँ। एरेन्ज्ड एरे यो फर्ममा पाउँछ 3, 2, 3, मिन्स हाम्रो फाइनल्ली यो एरे एरेन्जमा छ 1, 12, 23 एन्ड फाइनल्ली 23। सरी गाइज, यहाँनिर 1.23 रहेछ, यो भनेको 1, 23 भनेर बुझिदिनु यहाँ माथिकोमा। जस्तै कि अब हाम्रो एरेले हाम्रो यो बबल सर्टले कसरी काम छ यसको बारेमा थाहा भयो। त्यसको लागि हामी एउटा एल्गोरिदम तयार पार्नुपर्छ। एल्गोरिदम हामी कस्तो खालको तयार पार्छौँ भने जस्तै कि यो बबल सर्टमा हामीले देख्यौँ फर्स्ट लुप एउटा कम्प्लिट हुन्छ, मिन्स एउटा फर्स्ट लुप कम्प्लिट हुन्छ। फर्स्ट लुप कम्प्लिट भयो। यहाँनिर हाम्रो फर्स्ट लुपको रेन्ज भनेको कतिसम्म छ, लेन्थ अफ एरेको लेन्थ छ भनेको फर आई इन रेन्ज अफ लेन्थ अफ एरेको रेन्जसम्म। त्यहाँनिर हामी के गर्ने, रेन्ज अफ लेन्थ अफ एरेसम्म। त्यहाँदेखि फर्स्ट लुपमा हाम्रो सबै भ्यालुलाई कम्पेयर गरिएको छ। सबै भ्यालुलाई कम्पेयर गर्दै गइएको छ भनेपछि यहाँनिर हाम्रो के हुनुपर्छ, इफ
इफ हुनुपर्छ है इफले काम चल्दैन होला सायद यहाँ चाहिँ सेकेन्ड फर लुप नै हुनुपर्छ होला फर आई इन रेन्ज अफ लेन्थ अफ एरे माइनस आई माइनस 1 सेकेन्ड लुप भनेपछि यसले फर्स्ट राउन्डमा यहाँसम्मको कम्पेयर गर्छ यहाँसम्मको कम्पेयर गर्ने यो लुपले त्यहाँदेखि हाम्रो फाइनली यसलाई +1 भ्यालुले त्यहाँदेखि यहाँसँग कम्पेयर गरेर हामीले एडिसन गर्ने ओके त्यहाँदेखि चाहिँ हामी इफ एरेको आई चाहिँ ग्रेटर देन एरेको आई +1 छ भने स्वैप त्यहाँदेखि फाइनली प्रिन्ट एरे यो एल्गोरिदमले काम गर्छ गर्दैन एकचोटि टेस्ट गरेर हाम्रो कोडिङमा जस्तै कोडिङको लागि मैले युज गर्ने भनेको पाइथन हो किनभने म एक्सपर्ट भनेको प्रोग्रामिङ ल्याङ्ग्वेज पाइथनमा छु है त्यसैले जस्तै कि म यहाँनिर सिडी डेस्कटपमा जान्छु एमके डाइरेक्टरी बबल सर्टिङ सिडी बबल सर्टिङमा जान्छु म बबल सर्टिङ फोल्डरमा गएर म एउटा test.py जस्तै कि म यहाँनिर एउटा फङ्सन बनाउँछु सुरुमा बबल नामको फङ्सन बनाउँछु यसमा एरे आर्गुमेन्ट पास गरिदिन्छु जस्तै कि म यहाँ एरे एउटा क्रिएट गर्छु र्यान्डम एरे जस्तै कि अलराइट सरी जे पाए त्यही प्रेस भएछ अनि जस्तै कि यहाँनिर मैले एउटा एरे डिक्लेयर गरिसकेँ भनेपछि यहाँनिर मैले x इज इक्वल टु लेन्थ अफ एरेको लेन्थलाई डिक्लेयर गरेँ त्यहाँदेखि म मेरो एल्गोरिदम अनुसार गर्छु फर आई इन लेन्थ अफ एरे आई इन रेन्ज फर जे इन रेन्ज अफ सरी रेन्ज लेखिरहनु पर्दैन लेन्थ फर आई इन रेन्ज अफ एरे फर जे इन रेन्ज अफ रेन्ज फ्रम एक्स भनेको लेन्थ अफ एरे भयो x minus j minus 1 एक स्टेप पछाडिको भ्यालु भयो त्यहाँदेखि यहाँनिर फर आई इन रेन्ज अफ x यहाँनिर x हुनुपर्छ जस्तै कि यसलाई प्रिन्ट गरेर एकचोटि टेस्टको लागि आई यहाँ आई प्रिन्ट गरौँ जे प्रिन्ट गरौँ र यसलाई यो फङ्सनलाई एकचोटि कल गरौँ बबल x minus j reference before assignment on bounded or sorry x minus I हुन्छ यहाँनिर जस्तै कि हामी यहाँ देख्न सक्छौँ I को भ्यालु 0 j को भ्यालु I को भ्यालु 0 हुँदाखेरि j को भ्यालु 7 सम्म फाइनल्ली I को भ्यालु 8 सम्म रहेछ मिन्स हाम्रो एल्गोरिदमले काम गर्यो जस्तै कि हाम्रो यो एल्गोरिदम जुन बनाएको छौँ त्यसले काम गर्यो अब हामी स्वाइपिङको काम गर्छौँ यहाँनिर स्वाइपिङ गरेको छैन भनेपछि
if array j is greater than array j plus 1 swiping को लागि हम के गर्छौं array j र python को swiping को लागि हामी array j plus 1 equals to array j plus 1 र array j swiping भयो त्यहाँदेखि फाइनल्ली हामी प्रिन्ट array लाई प्रिन्ट गर्छौं जस्तै कि हाम्रो एल्गोरिदमले काम गरेको थियो पक्कै यो प्रोग्रामले काम गर्नुपर्ने हो python test.py जस्तै कि हाम्रो arrange अलराइट गाइस हाम्रो एल्गोरिदमले काम गर्यो जस्तै कि हामी र्यान्डम array राखौं यहाँनिर है ओके यो रह्यो हाम्रो र्यान्डम array यसलाई अरेन्ज गर्न 1 2 3 4 4 4 5 अलराइट गाइस हाम्रो यो एल्गोरिदमले काम गर्यो जुन मैले एल्गोरिदम बनाएको छु त्यो एल्गोरिदमले काम गरिरहेछ पाइथन प्रोग्रामिङमा जस्तै कि यसलाई म test.py भयो है जुन यो बबल भन्ने फंक्सन छ यो बबल भन्ने फंक्सनलाई म यतिकै राख्छु हैन जस्तै test2.py जस्तै कि यहाँ म import test.py import test.py लाई इम्पोर्ट गर्छु त्यहाँदेखि एउटा array equals to random array दिन्छु जस्तै कि यसलाई मैले एउटा मोडुलले युज गरे हैन प्रिन्ट array यो मोडुललाई कसरी युज गर्छ एकचोटी म हेर्नु पर्यो how to use alright guys यहाँनिर माल्टिको भयो त how to create module in Python print hello world import hello.world जस्तो कि मैले array जस्तो गरे array.bubble array python 3 सरी गाइज यहाँनिर मेरो array मा मिस्टेक भएको रहेछ है जस्तो कि यसलाई मैले python 3 test import test.py module not found error test.py import जस्तै मोडुललाई कसरी इम्पोर्ट गरेको छ यहाँनिर import hello एक्सटेन्सन नलाइकन इम्पोर्ट गर्नुपर्ने array.bubble.array bubble nano test bubble bubble def bubble bubble hello import hello import hello भनेपछि import test sorry guys test.bubble.array चाहिँ हुन्छ है
अलराइट गाइज हाम्रो यो मोड्युल भएर पनि काम गरिदिरहेछ जस्तै कि हाम्रो यो मोड्युल जस्तै कि मैले यो मेरो टेस्ट भन्नेलाई मैले एउटा मोड्युल बनाएँ जस्तै यो मोड्युलमा चाहिँ मैले के गरेछु कुनै पनि एरेलाई एसेन्डिङ अर्डरमा एरेन्ज गर्ने प्रोग्राम लेखेको छु र टेस्ट2 भन्ने प्रोग्राममा चाहिँ मैले एउटा एरे दिएँ र त्यो एरेलाई यो मोड्युलको थ्रु एरेन्ज गर्ने भएँ जस्तै कि एरेन्ज गर्ने भयो भनेपछि मैले यो टेस्ट2 मा यो टेस्ट भन्ने मोड्युललाई कल गरेर टेस्ट2 मा यो मोड्युललाई मैले कम्पेयर यो यहाँको एरेसँग कम्पेयर गरेर मैले यो एरेलाई यो टेस्टको प्रोग्रामसँग एपेन्ड गरेर मैले यो बबल भन्ने फंक्सनलाई कल गरेर यो एरेलाई एरेन्ज गरेँ मिन्स फाइनल्ली मेरो रिजल्टमा आयो एउटा एरेन्जिङ एरे जस्तै कि यो एरे जुन यो एरे यहाँनिर अनसर्टिङ फर्ममा थियो जस्तै कि 1 कहाँ बिचमा छ 1 लास्टमा छ फाइनल्ली हाम्रो रिजल्टमा के छ सबै 1 अगाडि 2 अगाडि अलराइट गाइज यो भिडियोबाट तपाईहरुले दुईटा कुरा जान्नुभयो जस्तै कि एउटा बबल सर्टिङ एल्गोरिदमको बारेमा र फाइनल्ली कुनै पनि पाइथन प्रोग्राममा एउटा मोड्युललाई कसरी लेखेर हामी मोड्युललाई कसरी इम्पोर्ट गर्न सक्छौं त्यसको बारेमा तपाईले नलेज पाउनुभयो अलराइट गाइज यो च्यानलमा म यस्तै पाइथनको बारेमा अथवा कुनै पनि प्रोग्रामिङ ल्याङ्ग्वेजको बारेमा यस्तै खालके कोडिङ च्यालेन्जहरु भयो र इन्ट्रेस्टिङ फ्याक्टहरु र कहिलेकाहीँ ह्याकिङ एक्टिभिटिजको बारेमा पनि कुरा गर्नेछु हेर्दिनु भएको धन्यवाद र मन पर्यो भने लाइक गरिदिनु होला र सब्स्क्राइब गरिदिनुस् अलराइट गाइस थ्यांक यू